रवि लाभी छानेलाई मुद्दा लागेको बेलामा अप्ठ्यारो परेको बेलामा म घाँटी नियुक्ति मान्छे होइन। उपनिर्वाचन छिटै हुने भन्ने कुरा चाहिँ अगाडि बढेको छ, त्यसैले नेकपा एमालेको हकमा हामी अहिले सत्ता साझेदार दलहरूले उपनिर्वाचन हुन्छ र उहाँ स्वयं उम्मेदवार हुन्छ भने सत्ता साझेदार दलहरूको उहाँलाई समर्थन पनि रहन्छ। म काङ्ग्रेसको, म एमालेको, म माओवादीको भन्नुहुन्छ, मुलुकले के पाओ? एमालेमा शेरबहादुरजी हुनुहुन्छ, कङ्ग्रेसमा त्यस्तै युवाहरू छन्, स्वतन्त्र राष्ट्र पार्टी रविजीहरूको त्यस्तो छन्। यिनीहरू मिलेर मुलुक बनाउनु पर्छ भन्ने मेरो आफ्नो धारणा हो। रविजीहरू अगाडि बढ्दा रवि र हाम्रो बिचमा, मेरो बिचमा प्रतिस्पर्धा होस् भन्ने हो मेरो त, किनभने त्यो जोस जाँगर मैले सिकेको हुन्छु, मेरो अनुभव, मेरो त्याग उहाँहरूले सिक्नुहुन्छ, तब पो डेमोक्रेसी फैलाउँछ। कसैलाई आउन पनि दिएको छैन, सबैलाई रेख्ला आएको छ, सबैलाई गाली गरेको छ, संस्कृति नै गालीको गरेको छ, यसरी मुलुक कहाँ बन्छ? अब भोलिको दिनमा रविजी र रविको पार्टी कसरी अगाडि बढ्ने हो, उहाँको कामको आधारमा हाम्रो समर्थन र विरोध रहनेछ। रवि रामे लामे छानेलाई सर्वोच्च अदालतले गरेको निर्णयपछि, चाहे माइती घरमा होस्, चाहे चिचोनका जुलुसहरू हुन्, चाहे जनताका प्रतिक्रिया हुन्, चाहे सोसल मिडिया हुन्, तिनले मलाई पनि लोभाएको छ। यो उहाँको कुरा हो, मेरो कुरा फरकको, उहाँको कुरा हो। म अहिले रवि लाभी छानेलाई मुद्दा लागेको बेलामा, अप्ठ्यारो परेको बेलामा म घाँटी नियुक्ति मान्छे होइन, म त्यति बेला अप्ठ्यारो परेको बेलामा म सहयोग गर्ने हो, म बिरामी जो छ त्यसलाई सहयोग गर्ने हो, त्यसलाई बैलो बानेपछि प्रतिस्पर्धी भएर लड्ने हो। त्यसकारणले मेरो दृष्टिकोण यो रवि लामी छानेजीको आफ्नो इच्छा हो, उहाँको चाहना हो, एक दिन न हो केही कुराहरू कमी कमजोरी भए। त्यसकारण मेरो त मलाई के लाग्छ भन्नुहुन्छ भने उहाँहरू सरकारमा नगएको राम्रो हुन्थ्यो भन्ने दृष्टिकोण राख्ने हो। पाँच वर्षमा सामाजिक मुद्दाहरू उठाइदिने हो भने त्यसले समाजले यु टर्न गर्न सक्छ। यत्रो युवाहरू छ, यत्रो जमात छ, जो युवाहरू छ भन्ने मलाई लाग्ने हो। तर उहाँको पार्टीले गर्ने कुरा हो, म उहाँहरूको सफलताको कामना गर्ने हुने चाहने व्यक्ति हो। तपाईँलाई भलै म प्रतिपक्ष हुँ, उयो भोल्टेजले भन्छ म तिम्रो विचार सेटदेखि असहमत छु, तर तिम्रो विचारको रक्षाका निम्ति म रगत बगाउन चाहन्छु भन्छ नि। म त्यस्तो सिद्धान्त लिएर हिँड्ने मान्छे हो, म यस्तो मान्छे होइन जो अहिले नेपालमा देखिरहेको छ, जो नेताहरू देख्नुभएको छ, यो विचार बोक्ने मान्छे होइन, म फरक विचारको मान्छे हो। यति नै कुरा हो। त्यो एकदम गलत कुरा हो, नचाहिने कुरा हो, यो कुनै हुनै सक्दैन। कङ्ग्रेस कि सत्तामा आफ्नो नेतृत्वमा जान्छ, भएन भने कङ्ग्रेस प्रतिपक्षमा बस्छ र सामाजिक मुद्दाहरू उठाएर बस्छ। यति कुरा होइन, तपाईँलाई एउटा कुरा भन्छु कि प्रतिपक्षीय दल पनि सधैँ त हामीले राष्ट्रपतिमा उठाउँछौँ, सभामुखमा उठाउँछौँ, उपसभापतिमा उठाउँछौँ, त डेमोक्रेसीको ब्युटी हो नि। सिके तपाईँले राउतजीले सदनमा भन्नुभयो नि कि यो डेमोक्रेसी थियो, यो बहुदलीय व्यवस्था थियो र त हामी प्रत्येक ठाउँबाट चुनाव जितेर यहाँ आउन पाऊँ, यसको सुन्दरता हो नि। आज कति छिटो रविजीहरूले प्रगति गर्नुभयो, यो डेमोक्रेसी थियो, हामीले अगालेको सिस्टम थियो र त उहाँहरूले पाउनु हो नि। त्यस कारण चाहिँदैन भन्ने होइन, हामी राष्ट्रपतिमा चुनाव लड्छौँ, मलाई लाग्छ रविजी पनि प्रस्तावक बस्नुहुन्छ, के प्रचण्डजी पनि समर्थक बस्नुहुन्छ, मलाई लाग्छ केपी ओलीजीले पनि सहानुभूति व्यक्त गर्नुहुन्छ जस्तो मलाई लाग्छ। धन्यवाद। अहिले जसरी जुन परिस्थिति सिर्जना भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षज्यूको विषयलाई लिएर, कि खास गरी अब अदालतबाट एउटा आदेश आइसकेपछि त्यो आदेशको पालना गर्छौँ गरिरहेको छ, र त्यो अनुसार अहिले भर्खरै सरकारमा सहभागी भइहाल्ने भन्ने उहाँको पार्टीको चाहिँ साथीहरू मन्त्रीमा हुनुहुन्छ, त्यसो भएको कारणले अहिले भर्खरै सरकारमा सहभागी भन्ने भन्ने कुरा हामी त्यस्तो कुरामा अहिले धेरै छलफल हामीले गरिसकेका छैनौँ। त्यसभन्दा यो भ्रम नरहोस्, एमाले नै प्रस्ताव गरेर अब दबाब दिएर फेरि चाहिँ मन्त्रीमा ल्याउन खोज्दैछ भन्ने कुरा केही समय लाग्ला, किनभने राजनीतिक कोर्समा अब निर्वाचन उपनिर्वाचन छिटै हुने भन्ने कुरा चाहिँ अगाडि बढेको छ, त्यसैले नेकपा एमालेको हकमा हामी अहिले सत्ता साझेदार दलहरूले उपनिर्वाचन हुन्छ र उहाँ स्वयं उम्मेदवार हुन्छ भने सत्ता साझेदार दलहरूको उहाँलाई समर्थन पनि रहन्छ, त्यसैले निर्वाचन पश्चात आउनुहुन्छ, त्यस पछाडि चाहिँ हामीले फेरि पनि सरकारमा सहभागी भएर पार्टीको र सरकारको अगुवाई गर्ने कुरामा उहाँको पनि सहभागिता रहनेछ। हामीले त्यस्तो अहिले भर्खरै अदालतको आदेश आएको तातो तातै अहिले भर्खरै अनि फेरि सरकारमा गइहाल्नुपर्छ, फेरि मन्त्री बनिहाल्नुपर्छ भन्ने हताती अति तातो तातो यस्तो एमालेलाई छैन।
त्यस भएकाले हामीले त्यस्तो चाहिँ कन्फ्युजन हामीले कुनै कसैलाई दबाब पनि दिएका छैनौँ र एमालेको तर्फबाट उहाँलाई त्यसरी हतारो पनि गर्न सुझाव पनि दिँदैनौँ किनभने उहाँ एउटा दीर्घकालीन लामो राजनीतिक यात्रामा हुनुहुन्छ त्यसमा क्षणिक एकैछिनको पदको लागि त्यसरी हिँड्नु पनि हुन्छ जस्तो पनि मलाई लाग्दैन त्यसैले अब निर्वाचनको प्रक्रियामा हामीले उपनिर्वाचनको प्रक्रियामा अगाडि बढ्छौँ त्यसमा सत्ता अहिले गठबन्धन दलहरू सत्तामा साझेदार दलहरूको उहाँलाई समर्थन रहन्छ जस्तो ठ्याक्कै त्यसमा मैले जोडेँ जस्तो तपाईँ कारणमन्त्री भइसकेको मान्छे अत्यन्त राम्रो मान्छे किनभने तपाईँ नैतिकमा राजीनामा ल्याए मान्छे हो नि त राजनीति होइन यति ठुलो मलाई राख्नुहुन्छ राजनीति मेरो भनाइ के भने नैतिकताको कुरा गर्दा जस्तो अहिले उहाँको चाहिँ पासपोर्ट छानबिन भइरहेको छ पासपोर्ट दुईवटा पासपोर्ट लिएको कुरा त मलाई भएको छ नि त्यसमा चाहिँ तपाईँ कानुनमन्त्रीको नाताले के भन्नु छानबिन गर्नुपर्छ पासपोर्ट अब कानुनी प्रक्रियामा सबै यदि प्रश्न उठिसके पछाडि सबै मान्छेहरू कानुनी प्रक्रियाको त्यो प्रोसिड्युरबाट गुज्रिनै पर्छ त्यो छानबिन प्रक्रियामा अगाडि बढ्छ यद्यपि त्यसका अब के फैसला आउँछ मैले यति चाहिँ भन्छु कि नेपालको राजनीतिक मुद्दाहरूमा राजनीतिसँग जोडिएका कतिपय मुद्दाहरूमा हाम्रो व्याख्याहरू अलिक बढी अनुदार हुने गरेको छ र यति चाहिँ म भन्न सक्छु त्यसैले अब उहाँले सबै प्रक्रियाबाट उहाँ गुज्रिनुहुन्छ र एउटा म्याच्योर्ड राजनीतिक व्यक्तित्वको हिसाबले पछि यो सबै प्रक्रियाहरू पार गरेर अगाडि आउनुहुन्छ यसमा केही फरक पर्दैन नेपालका नेताहरू 32 वर्ष भयो हामीले बहुदल ल्याएको हामी जेल बसेको हामीले यातना खाएको यो मुलुक रूपान्तर गरौँला यो मुलुकलाई विकास गरौँला हाम्रो हामी वीर गोर्खालीहरू त्यत्रो पहिचान बोकेका व्यक्तिहरू त्यही पहिचान राखौँला हामी अरबमा बोरा बोक्न जान्छौँ भन्ने हाम्रो कल्पना थिएन जहिलेसुकै सत्ताको कुरा जहिलेसुकै द्वन्द्वको कुरा जहिलेसुकै आफू कसरी बन्ने भन्ने कुरा यसले मुलुकलाई डुबायो यसैको रोगमा हामी छौँ त्यसकारणले महाभारतको अन्तपछि भगवान् कृष्णले भन्छन् यति ठुलो द्वन्द्व भयो यति धेरै मानिसहरू मारिए विद्वानहरू विज्ञहरू सब मारिए जनताहरू मारिए महिलाहरू विधवा भए आफन्तमा दाजुभाइहरू मारिए अब यसको अन्त गर्नुपर्छ नयाँ सम्बन्ध सुरुवात गर्नुपर्छ र पुराना विकृतिहरू जसले जन्माएका थिए नयाँ पिँढीले बोक्न पर्दैन भन्न भनेका छन् अब विगतका यस्ता विकृतिहरू हाम्रो पिँढीले अब आउने पिँढीले बोकेर बोक्यो भने यो मुलुक अझ 32 वर्ष बन्दैन यिनीहरू छन् नि त्यस कारण हाम्रो सोचाइ फरक हुनुपर्छ ऋषिले सुन्नुभयो राष्ट्रपति शेरबहादुरजीले भन्नुभयो हामीले मुलुकलाई विश्लेषण गर्दा हामीले मनमोहनजी प्रधानमन्त्री हुँदा त्यति बेला एमाले थियो प्रधानमन्त्री हुँदा हामीले मनमोहनजीलाई सपोर्ट गऱ्यौँ किन गऱ्यौँ भन्दा मनमोहनजीलाई सपोर्ट नगर्ने बित्तिकै मध्यावधिमा देश जाने भयो मुलुकको धेरै खर्च गर्ने हुने भयो भन्न हामीले त्यति बेला सपोर्ट गऱ्यौँ त्यति बेला सबै खुसी भयो माओवादी र एमालेको सरकार गरे बनेको बेलामा नीति कार्यक्रम आयो हामीले हेऱ्यौँ नीति कार्यक्रमको फेल हुँदा गिरिजाप्रसाद कोइरालाले राजीनामा दिनु पऱ्यो र देश मध्यावधिमा गयो हामीले सोच्यौँ संसारका दर्शनहरू सिद्धान्तहरू सधैँको निम्ति हुँदैनन् तिनीहरू आफ्नो लोकलाइजेसन भन्छ त्यो लोकल भेल्यु वा नेपालको परिवेश अनुसार फ्लेभर दिन्छ अङ्गुरको फ्लेभर दिने कि सुन्तलाको दिने कि जिम्बुको दिने कि के दिने फ्लेभर भन्दा हामीले के भन्यौँ भने भर्खर माओवादी र हामी मिलेर आएका छौँ स्थानीय चुनाव मिलेर गऱ्यौँ प्रदेशको चुनाव मिलेर गऱ्यौँ र तपाईँ सङ्घको चुनाव मिलेर गऱ्यौँ अब जनतासित विभिन्न बाचा बन्धनहरू गरिएको छ मुलुक बनाउने भ्रष्टाचारलाई अन्त गर्ने नयाँ नेतृत्व ल्याउने भनेर बाचाहरू गरिएको छ सरकार भन्ने बेला ड्याङडुङ भइहालौँ ड्याङडुङ पनि कसरी भयो भन्नुहुन्छ भने शेरबहादुरजीका वरिका परिका मान्छेहरू जसले शेरबहादुरजीले हराउनुहुन्थ्यो उनीहरू एकदम कमजोर केपी ओलीजी एकदम बाठो प्रचण्डजीलाई सत्तामा जानुपर्ने उहाँको राइटै पनि हो प्रधानमन्त्री बन्ने उहाँको राइट पनि हो हामीले उहाँलाई बनाउन पनि खोजेका थियौँ केपी ओलीजीले शेरबहादुरजीलाई फोन गर्नुभयो शेरबहादुरजी म 3 बजे आउँछु तपाईँ चाहिँ ठिक्क भएर बस्नुहोला भन्नुभयो र राष्ट्रपति कार्यालय फोन आयो 6 बजे शपथ गर्नु भनेर शेरबहादुरजीलाई पनि लोभ पलायो
र उहाँले भन्नुभयो कि ल अब जाने भनेर प्रचण्ड कहाँ पो जान्छ अरे भन्दाखेरि प्रचण्ड उहाँ पुग्नुभयो। यो राजनीति गेम भयो, यो गेम त भयो, गल्ती त भयो, यसलाई काङ्ग्रेसबाट गल्ती भयो वा शेरबहादुर जले नेतृत्व गरेको उसबाट गल्ती भयो, यो गल्तीलाई करेक्सन कसरी गर्ने त? अब सबै दोकानहरू बन्द गरिसकेपछि के गर्नुहुन्छ? केही दोकान त खोल्नु पऱ्यो, केही दोकान त खोल्दाखेरि के भयो भनेपछि यो इस्युमा सपोर्ट गर्यो भने द्वन्द कम हुन्छ। माओवादी र आफू लडेर चुनाव लडि मिलेर चुनाव लडेको छ, सरकार मिलाउने बेलामा अझ त्यो द्वन्द फैलाउनु हुन्न, यति गरेपछि द्वन्द कम हुन्छ। त्यो दोकानमा कहिले कहिले त ग्राहक आउँछन् नि, त्यो दोकान भनेको त सरकार बनाउने दोकान हो, कहिले कहिले त आउँछ, किन आउँछ त भन्दा झन्डै दुई तिहाई ल्याएको होइन माओवादी र एमालेको गठबन्धनले, झन्डै दुई तिहाई लिएर आएको, तर त्यो सरकार त तिन वर्ष चल्न त सकेन भने अहिले त सबै मिलेर बनेको खिचडी सरकार हो। त्यो खिचडी सरकारमा धेरै कन्फ्लिक्ट किन गर्ने, धेरै द्वन्द किन गर्ने भन्दा यो डिप्लोमेसी हो, राजनीति डिप्लोमेसी कङ्ग्रेसले प्रयोग गरेको हो, यति कुरा जान्नु होला। अब राष्ट्रपति, राष्ट्रपति किन नदिने, सभामुख दिन हुने, उपसभामुख दिन हुने, राष्ट्रपति किन नदिने? शेरबहादुरजीले भन्नु राम्रो, शेरबहादुरजीले भन्नु कि प्रधानमन्त्री समर्थक बस्नुहुन्छ राष्ट्रपतिमा भन्नु, मैले भन्दैछु कि प्रधानमन्त्री समर्थन गरेर फरक राष्ट्रपति बन्छ भन्ने मलाई आज पनि विश्वास छ। मलाई के विश्वास छ भने एकदम धेरै कुरा जानेको अत्यन्त चलाख प्रधानमन्त्री, जता पनि घुम्न सक्ने, टर्न गर्न सक्ने अहिलेको प्रधानमन्त्री, उहाँ धेरै ठुलो मिलन हुन्छ, धेरै ठुलो ठाउँमा एकै ठाउँ बस्नुहुन्छ भन्ने मलाई लाग्दैन, त्यस कारण हाम्रो दोकान पनि रहिरहोस् भन्ने हाम्रो भनाइ हो यति कुरा। अब जहाँसम्म अब रविजीको कुरा गर्नुभयो, रविजीको के हुन्छ, म एकदम आशावादी मान्छे हुँ, म नेपालको कन्टेस्टमा युवाहरूको पक्षमा, हेर्नुहोस् म तपाईँहरूलाई भन्दैछु, महाभारतमा भगवान् कृष्णले जब भीष्म पितामहको अन्तिम अवस्था हुन्छ, उहाँको इच्छा मृत्यु हुन्छ, उहाँ बाण शय्यमा हुनुहुन्थ्यो, भगवान् कृष्णले के भन्नुहुन्छ भने भीष्म पितामह तपाईँको ज्ञान यो पाण्डवहरूलाई सिकाइदिनुहोस् भन्दाखेरि भीष्म पितामहले के भन्छन् भने देवकी नन्दन यहीँ हुँदाहुँदै ज्ञानको खानी यहीँ हुँदाहुँदै म के गर्न सक्छु र मेरो ज्ञान मेरो भनाइले के अर्थ लाग्छ भन्दा भगवान् कृष्णले भन्छन् म ज्ञानी छु, म ज्ञानी छु, ज्ञान छ मसित तर अनुभव तपाईँसित छ भनेर भन्छ। आज जुन केस घट्यो रविजीको बारेमा, जुन केस घट्यो, जुन नेपाली युवा युवतीहरूले जो उहाँलाई सपोर्ट गरेका थिए, जुन केस घट्यो त्यो अनुभवको अभाव हो र त्यसको ठुलो अभाव, त्यो अनुभव गर्ने अवसर र उसले पाउनु भएको छ, रविजीले पाउनु भएको छ। म आशावादी छु नेपाली युवाहरू हाम्रो यो विकृत राजनीतिलाई सफा गर्ने छन्, विकृत व्यक्तिहरूलाई सफा गर्ने छन्, चाहे जुनसुकै पार्टीको रसिद लिएर हिँडेका हुन्, यिनले मुलुक बनाउन सकेनन्, के गरे त यिनले भन्दा रविजीहरूले जुन अनुभव उहाँले प्राप्त गर्यो, योभन्दा उहाँलाई जीवनको ठुलो अनुभव केही हुँदैन। मैले रविजीलाई भनेको थिएँ, रविजी तपाईँहरू 5 वर्ष अपोजिसनमा बसेर सोसल इस्युहरूलाई उठाइदिएको भए तपाईँहरूको अर्को चाहिँ बहुमत आउनुहुन्थ्यो, तपाईँलाई कस्तो लाग्छ? मैले भने, म आफैले भनेको थिएँ बाबुलाई, किनभने पार्टी खोलेको 6 महिनामा यत्रो सिट आउने, युवाहरू उही हुने, या युट्युबरहरू तपाईँहरू हुनुहुन्छ वा सञ्चार माध्यमका मान्छेहरू हुन्छ, मलाई लाग्छ उतै सपोर्ट गरेको छ, किनभने त्यसको लिड हामीले गरेको भए पनि हुन्थ्यो नि, हामीले गर्नु त सकेनौँ नि, त्यस कारण कोही त कसैले त मुलुक बोलाउनु पर्यो नि। त्यस कारण मेरो त के हो भने रविजीहरू अगाडि बढ्दा रवि र हाम्रो बिचमा, मेरो बिचमा प्रतिस्पर्धा होस् भन्ने हो मेरो त, किनभने त्यो जोस जाँगर मैले सिकेको हुन्छु, मेरो अनुभव मेरो त्याग उहाँहरूले सिक्नुहुन्छ, तब पो डेमोक्रेसी फैलाउँछ। कसैलाई आउन पनि दिएको छैन, सबैलाई रेख लगाएको छ, सबैलाई गाली गरेको छ, संस्कृति नै गालीको गरेको छ, यसरी मुलुक कहाँ बन्छ? हामीले त 32 वर्षमा तपाईँलाई मैले भन्छु झन्डै 45 वर्ष मैले नेपालको राजनीति गरेँ, म धेरै वर्ष जेल बसेँ, 32 वर्ष भयो बहुदलीय व्यवस्था आएको, 32 वर्षमा 6 जना व्यक्तिको निम्ति सरकारले काम गर्यो, चाहे जुनसुकै पार्टीका हुन्। आज संसार हेर्नुहोस्,
हामीले वीर गोर्खाली भनेका हाम्रा छोराछोरीहरू संसारको पहिचान भएका बच्चाहरू अरबमा बोरा बोक्न पर्ने, तिनीहरूले औषधि नपाउने, तिनीहरूले राम्रो शिक्षा नपाउने, तिनीहरूले अहिले घर नपाउने, खोलामा बसेका किनारमा बसेका जनताहरूले बालुवा हातले चालेर बेच्न नपाउने, टिपर र डोजर लिएर बेच्न पाइने यो संस्कृति, यो व्यवस्था। र अर्कोतिर तपाईँलाई छजना बी व्यापारीहरू जसको नाममा उद्योग छ, जसको नाममा ब्याङ्क छ, जसको नाममा इन्सुरेन्स छ, जसको हस्पिटल छ, जसको स्कुल छ, पहाडका जाँडा जति सबै उनका नाममा छन्, खनेर बर्बाद भएको छ। संसारमा कुन देशमा छ त्यो देश, कसरी विकास हुन्छ, यसको बारेमा लड्नु पर्ने आज हाम्रो आवश्यकता छ। यो स्थितिमा हामीले मुलुक बनायौँ, हामीले सरकार चलायौँ, म काङ्ग्रेसको, म एमालेको, म माओवादीको भन्नुहुन्छ, मुलुकले के भयो? आज हामी यो जेनेरेसनले मुलुकलाई केही दिनुपर्छ, नेपालको गौरवपूर्ण इतिहास राख्नुपर्छ। त्यसकारण म भन्छु, सबै काङ्ग्रेसमा युवाहरू हुनुपर्छ भन्ने होइन, सबै एमालेमा हुनुपर्छ होइन, जो स्वतन्त्र भएर हिँडेका छन्, जो युवाहरू छन्, यिनले मुद्दाहरू उठाउन्, यसमा प्रतिस्पर्धा होस्, यो मुलुक बनोस्। जसले गलत गरेको छ त्यसलाई कारवाही गर्ने, परिपाटीको विकास गर् नगरिकन यो मुलुक बन्दैन। हामी मेरो पार्टीभन्दा मभन्दा मेरो देश ठुलो, मेरा जनता ठुला हुन्, तिनको हित नगरिकन हुँदैन। वरिपरि गरिब जनतालाई राखेर राष्ट्रको दोहन गरेर बिचको ठुलो घर अब टिक्न सक्दैन, त्यसको नेतृत्व हामीले गर्नुपर्छ। चाहे एमालेमा शेरबहादुर हुनुहुन्छ, कङ्ग्रेसमा त्यस्तै युवाहरू छन्, स्वतन्त्र राष्ट्र पार्टी रविजीहरूको त्यस्तो छन्, यिनीहरू मिलेर मुलुक बनाउनु पर्छ भन्ने मेरो आफ्नो धारणा हो। होइन भने दिनदिनै बोलेको छ, यही गरेको छ, यही कल्चर बोकेको छ, के भन्छन् शेरबहादुरजी, के भन्छन् प्रचण्डजी, के भन्छन् केपीहरूले भनेर अब पुच्छर मात्रै बनेर बन्दैन, अब टाउको बनेर मुलुक बन्नुपर्छ भन्ने मेरो आफ्नो दृष्टिकोण हो। आफ्ना पार्टीलाई सुधारौँ, आफ्नो पार्टीलाई राम्रो बनाऊ, युवाहरूलाई प्रभुत्व बनाऊ। ती युवाहरू पनि, मैले तपाईँलाई भन्छु, त्यो युवाहरू पनि सपना देख्ने हुनु पऱ्यो। युवाहरू मरेको छ के, बोलेको छ, आफ्ना कुरा छैनन्, जहिलेसुकै अरूलाई गाली गरेको छ। युवाहरू भनेको त्यो के हो? इफ यु हेभ एनी ड्रिम टु एचिभ, तिमीसित कुनै सपना छ, कुनै प्राप्त गर्ने भने तिमी युवा हो। इफ यु हेभ नट ए ड्रिम टु एचिभ, तिमीलाई कुनै कुरा प्राप्त गर्ने सपना छैन भने तिमी युवा होइनौ। यो राजनीतिमा यसरी भनिन्छ। त्यस कारणले हामीले केही गरौँ यो मुलुकलाई। विगतकाले हामीले विकृतिभन्दा केही दिएनन्, यो विकृतिको भारी अब हामी बोक्दैनौँ। हामी जुनसुकै पार्टीमा भए पनि यो मुलुकलाई लक्ष्य राखेर, यो तपाईँलाई जनतालाई लक्ष्य राखेर हामी अगाडि बढ्नुपर्छ, यो मुलुकको गौरवलाई राख्नुपर्छ। त्यस कारण म त सबै युवाहरूको पक्षमा छु, त्यो युवाहरूसित सपना हुनु पऱ्यो, यति कुरा हो। धन्यवाद। व अहिले राष्ट्रपतिको चुनावको बारेमा नेपालको राष्ट्रिय राजनीति तातेको स्थिति छ, सबैको चासोको विषय बनेको छ। राष्ट्रपति, हामी संविधान लेखिरहँदा राष्ट्रपतिको बारेमा यो आलङ्कारिक र राष्ट्रको साझा व्यक्तित्वको रूपमा, एउटा अभिभावकको रूपमा आफ्नो भूमिका निर्वाह गर्ने छ भनेर परिकल्पना गरेर यो संविधान लेखिएको हो। त्यसैले हामीले दुईटा, विगतमा दुईटा राष्ट्रपतिका कार्यकालका रूपमा अनुभव बटुलेका छौँ, र अहिले राष्ट्रपतिको बारेमा जसरी पार्टीहरूको बिचमा जुन प्रकारको ध्रुवीकरण, जुन महत्त्वका साथ नेपालको राष्ट्रिय राजनीतिमा चर्चाको विषय बनेको छ, यसको कारण के हो भने, विगतमा राष्ट्रपतिहरूद्वारा आफ्नो अनुकूल संविधानलाई व्याख्या गरेर त्यो आलङ्कारिक भन्दा पनि कुनै कुनै ठाउँमा कार्यकारीको भूमिका निर्वाह गरेको जस्तो देखा परेको हुनाले, दुईटा मनोविज्ञान छ यहाँको दलहरूमा, प्रमुख दलहरूमा। एउटा त आफ्नो अनुकूलको राष्ट्रपति भयो भने
आफ्नो अनुकूलतामा राष्ट्रपतिबाट केही गराउन सकिन्छ भन्ने एउटा दृष्टिकोण छ भने अर्को चाहिँ राष्ट्रपति आफूभन्दा फरक दलको या इतरको भयो भने भोलि समस्या पार्ला कि भन्ने चिन्ता र चासो भएको हुनाले यो राष्ट्रपतिको बारेमा अलि बढी नै चर्चा भनौँ या ध्रुवीकरण भएको स्थिति छ। त्यसैले हामीले संविधानले परिकल्पना गरेको जस्तो राष्ट्रपतिमा एउटा त राष्ट्रिय सहमतिको आधारमा र त्यो साझा व्यक्तित्वलाई हामीले निर्वाचित गर्न सक्यो भने मलाई लाग्छ त्यो पदको गरिमा पनि बढ्छ र संविधानको संरक्षकको रूपमा जुन हामीले राष्ट्रपतिलाई परिकल्पना गरेका छौँ मलाई लाग्छ त्योसँग पनि न्याय हुन्छ। त्यसैले यो दलको भागभन्डा या दलीय भागभन्डा भन्दा माथि उठेर अहिलेको स्थितिमा यो संविधानलाई पालना गर्ने संविधानलाई इम्प्लिमेन्टेसन गर्ने या अहिले जुन हाम्रो एउटा कलिलो शिशु अवस्थामा रहेको व्यवस्थालाई परिष्कृत र समृद्ध बनाउनको लागि जुन हाम्रो यो लोकतन्त्र लोकतान्त्रिक व्यवस्था जसरी आज दलतन्त्रमा फसेको छ र हाम्रा पूर्वक्ता मित्रहरूले जसरी चिन्ता जाहिर गर्नुभयो म पनि उहाँहरूको त्यो चिन्तामा चासो राख्दै के निवेदन गर्न चाहन्छु भने यदि हामीले साँच्चै यो व्यवस्थालाई समृद्ध र परिष्कृत बनाउन चाहन्छौँ भने राष्ट्रपतिमा हामीले एउटा साझा व्यक्तित्वको खोजी गरौँ जसले राष्ट्रिय जीवनमा आफ्नो ठुलो लगानी गरेको र त्यसको अभिभावकको रूपमा सबैले स्वीकार्न सक्ने त्यसको स्वामित्व सबै दलले या सबै समूहले ग्रहण गर्न सक्ने व्यक्तित्वको खोजी गरौँ। यो फलानो या ढिलानो कुनै पनि दलको त्यो भागमा पर्यो भने अर्को दलले त्यसलाई फेरि साझा रूपमा स्वीकार्न कठिन हुन्छ। एउटा विषय म त्यो भन्न चाहन्छु। त्यसैले राष्ट्रपति भनेको कुनै दल विशेषको कार्यकर्तालाई त्यहाँ पठाउनुभन्दा त्यो एउटा साझा व्यक्तित्व जसले एउटा अभिभावकको रूपमा त्यसलाई सबैले स्वीकार्न सकोस् भने ऊ हो। अर्को राष्ट्रपतिको चुनाव भन्दा म दुइटै अहिले हाम्रो पार्लियामेन्टभित्र हुनुहुन्छ म दुइटै साथीलाई के निवेदन गर्न चाहन्छु भने राष्ट्रपतिको बारेमा यति साह्रो चासो जुन अहिले जागेको छ सबै दलहरूलाई जुन मोह दाग सबै नेताहरूमा भएको छ यसका पछाडिका जुन कारणहरू छ राष्ट्रपतिको भूमिकालाई लिएर मलाई लाग्छ पार्लियामेन्टभित्र सदनभित्र बहस हुनु पर्यो। विगतमा राष्ट्रपतिले कहाँ कहाँ संविधानलाई कुल्चिने या दलीय उहाँले दल त्यागे पनि दलीय मोहमा फसेर जसरी कार्यकारीले गरेका निर्णयलाई उल्ट्याउने या रोक्ने काम भयो पार्लियामेन्टबाट पठाइएका निर्णयलाई जसरी उल्ट्याउने कामहरू भएको छ मलाई लाग्छ यसले संविधानको भावना अनुकूलको काम भएको छैन र फेरि भविष्यमा त्यस्ता काम राष्ट्रपतिबाट नहोस् भन्नको लागि जुन लुप पोइन्टहरू छ जहाँ आफ्नो अनुकूलतामा खेल्न सकिन्छ त्यसलाई हामीले रोकौँ संविधानको अक्षरशः पालना गर्ने वातावरण सिर्जना गरौँ भन्ने मेरो आग्रह हो। त्यसैले राष्ट्रपतिको बारेमा मेरो भनाइ यति हो। अब जहाँसम्म रविजीको कुरा हो मलाई के लाग्छ भने रविजीले थोरै समयमा दल निर्माण गरेर जसरी निर्वाचनमा एउटा सफलता हासिल गर्नुभयो त्यो भनेको आफैमा नेपालको राष्ट्रिय राजनीतिको बारेमा भोलिको दिनमा अनुसन्धान भयो भने अध्ययन भयो भने खोजबिन भयो भने मलाई लाग्छ यो एउटा नौलो घटनाको रूपमा यसको अध्ययन हुनेछ। त्यसैले उहाँले एउटा ठुलो चमत्कारै एउटा राम्रो काम गरेको
मान्न सकिन्छ। अब अहिले जुन घटना घटित भएको छ, सम्मानित सर्वोच्च अदालतको फैसला आइसकेको छ र त्यो सम्मानित सर्वोच्च अदालतको फैसलाको बारेमा यहाँ उभेर टीका टिप्पणी गर्नु मलाई लाग्छ त्यति जायज त्यति मुनासिब हुँदैन एउटा विषय निर्णयको बारेमा। अब रविजीले अगाडि कसरी बढ्नुहुन्छ मलाई लाग्छ यो त उहाँको पार्टी र उहाँ आफै अध्यक्ष भएको नाताले सभापतिको भएको नाताले उहाँको राजनीति भोलिको दिनमा के गर्दा राम्रो हुन्छ त्यो त उहाँको स्वविवेकमा भर पर्ने हो। जहाँसम्म राजनीतिको सवाल छ त्यसमा हामीले विधि र थिति र हामीले कानुनी राज्यमा बस्ने भएको हुनाले हामी सबैजना चाहे राष्ट्रपतिको सवालमा आज हामीले प्रश्न गर्दैछौँ प्रधानमन्त्री पनि भोलि संविधानभन्दा कानुनभन्दा बाहिर जान सकिँदैन त्यसैले हामीले कानुनी राज्यमा सबैले कानुन मानेर अगाडि बढ्नुपर्ने स्थिति हुन्छ। अब रहेको उहाँले कसरी अगाडि बढ्ने या उहाँले सरकारलाई समर्थन दिएको सत्ता गठबन्धनको एउटा प्रमुख घटक भएको नाताले मलाई लाग्छ त्यो घटकहरूको बिचमा एउटा संवाद होला र एउटा उपयुक्त निर्णयमा पुग्ला भोलिको दिनमा त्यो कसरी बढ्छ भन्ने कुरा। तर नेपालको राजनीतिमा युवाहरू आइरहँदा र यो पालिको पार्लियामेन्टको जुन प्रकारको कम्पोजिसन छ पक्कै पनि यो कम्पोजिसनले एउटा आशा जगाएको छ कि अब पार्लियामेन्ट भनेको खालि दुई चारवटा नेताहरूको निर्णयको बन्दकी हुने छैन त्यहाँ हेल्दी डिस्कसन हुनेछ छलफल हुनेछ र अहिले प्रक्रियाको नाउँमा या जसरी राज्य सञ्चालन भइरहेको छ र यो राज्य सञ्चालनकर्ताहरू जनताप्रति जवाबदेही भएन सुशासनका सवालमा उदासीन भए जनताका जनजीविकाका सवालहरूप्रति संवेदनशील भएन मलाई लाग्छ यसप्रति यहाँहरू जस्तो पत्रकारहरूले बारम्बार घचघचाइरहनु पर्छ र हामी जनप्रतिनिधिको नाताले यो पालि यो व्यवस्थापिकालाई वास्तवमा जहाँबाट सरकारको जन्म हुन्छ या सरकार निर्माण गरिन्छ यो कार्यकार अधिकार सहितका तपाईँको जुन सरकार छ त्यसलाई जनताप्रति जन उत्तरदायी कसरी बनाउन सकिन्छ भन्ने भूमिका हाम्रो पार्लियामेन्टभित्र हुन्छ र त्यसमा युवाहरूले जुन विश्वास गर्नुभएको छ मलाई लाग्छ त्यो विश्वासलाई हामीले कायम गरेर अगाडि बढ्छौँ। अब रहेको रविजीको सवालमा हामीले छलफल गरेर रविले भोलिको दिनमा उहाँले लिएका अडानहरू या उहाँले देखेका सपनाहरूलाई कसरी पुरा गर्न सकिन्छ त्यसमा यदि उहाँले देश र जनताको हितमा अगाडि सार्नुभयो भने त्यो कदमप्रति हाम्रो समर्थन हुनेछ। यदि देश र जनतालाई घात गर्ने या त्यसलाई फेरि ड्रेल गर्ने काम भयो भने त्यसपछि फेरि हाम्रो खबरदारी हुन्छ गर्नुपर्ने ठाउँमा समर्थन हुन्छ यदि नचाहिने काम गर्यो भने विरोध हुन्छ। त्यसैले यो मल्टिपार्टी सिस्टममा सहकार्य र विरोध सँगसँगै हुन्छ त्यो दलको या नेताको काम हेरेर गरिन्छ। त्यसैले अब भोलिको दिनमा रविजी र रविको पार्टी कसरी अगाडि बढ्ने हो उहाँको कामको आधारमा हाम्रो समर्थन र विरोध रहनेछ भन्ने कुरा राख्दै म आफ्नो बानीलाई या भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।